आजको यस भिडियोमा हामी कक्षा 11 को म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गत इकोनोमिक सब्जेक्टको फर्स्ट च्याप्टर र फर्स्ट च्याप्टरमा पनि एकदम इम्पोर्टेन्ट टपिक वेल्थ डिफिनेसन, यानि कि यो चाहिँ एडम स्मिथले दिनुभएको डिफिनेसन हामी वेल्थ डिफिनेसन भन्छौँ र यसको बारेमा इन डिटेल छलफल गर्नेछौँ। वेल्थ डिफिनेसनलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि दिस डिफिनेसन अफ इकोनोमिक्स, इकोनोमिक्सको यो डिफिनेसन चाहिँ कसले दिनुभयो भन्दाखेरि स्कटल्यान्डका यानि कि स्कटिस इकोनोमिस्ट एडम स्मिथले दिनुभएको हो। उहाँलाई चाहिँ हामी के पनि भन्छौँ, फादर अफ इकोनोमिक्स पनि भन्छौँ। धेरै पहिला एडम स्मिथको पालो भन्दा पनि अगाडि चाहिँ के हुन्थ्यो भने इकोनोमिक्सलाई एउटा छुट्टै सब्जेक्टको रूपमा लिँदैन थियो। पहिला सुरु इकोनोमिक्सलाई चाहिँ एउटा पोलिटिकल साइन्स अथवा पोलिटिकल इकोनोमी भनी सब्जेक्टभित्रको एउटा सब सब्जेक्टको रूपमा लिइन्थ्यो। तर एडम स्मिथले चाहिँ इकोनोमिक्सलाई एउटा छुट्टै डिसिप्लिन, एउटा छुट्टै सब्जेक्टको रूपमा यसलाई अगाडि ल्याएका छन्। अब अर्को हामी के भन्न सक्छौँ भन्दाखेरि द डिफिनेसन इज एक्सप्लेन्ड इन हिज 1776 बुक टाइटल्ड एन इन्क्वायरी इन्टु द नेचर एन्ड कजेस अफ वेल्थ अफ नेसन, यानि कि 1776 प्रकाशित उनको बुक, उनले लेखेका बुक, बुकको नाम के थियो, टाइटल के थियो, एन इन्क्वायरी इन्टु द नेचर एन्ड कजेस अफ वेल्थ अफ नेसन्स हो। यो टाइटल गरेको बुकमा चाहिँ उनले यो जुन वेल्थ डिफिनेसन हामीले कुरा गरिरहेका छौँ हो यसलाई एक्सप्लेन गरेका छन्। र एडम स्मिथको भनाइ अनुसार, अकर्डिङ टु हिम, है उनको भनाइ अनुसार के छ भने इकोनोमिक्स इज साइन्स अफ वेल्थ, साइन्स अफ वेल्थ, वेल्थ भनेको धन, सम्पत्ति, धनको विज्ञान हो भनेर चाहिँ अर्थशास्त्रलाई एक्सप्लेन गर्ने को हुन् त भन्दाखेरि एडम स्मिथ नै हुन्। तपाईँलाई एक्जाममा जस्तो वेल्थ डिफिनेसनको बारेमा सोधियो भने, डिफिनेसन अथवा यसको बारेमा एक्सप्लेन गर्नु भनेर सोधेको छ भने तपाईँले यति मात्रै लेखेर पुग्दैन, तपाईँले यसको फिचर्स अथवा क्यारेक्टरिस्टिक्सहरू लेख्नुपर्छ। यो वेल्थ डिफिनेसनको क्यारेक्टरिस्टिक्स, विशेषता, फिचर्सहरू के छ त भन्दाखेरि हामीले यहाँ केही पोइन्टहरू राखेका छौँ, यसलाई वान बाई वान अब एक्सप्लेन गर्छौँ है। सुरुमा के छ भने एउटा यसको विशेषता, यो वेल्थ डिफिनेसन जुन चाहिँ उहाँले यो बुकमा 1776 पब्लिस स्कलको बुकमा लेख्नु भएको छ, यसको विशेषताहरू के छ भन्दाखेरि इकोनोमिक्स इज द स्टडी अफ वेल्थ ओन्ली है। नम्बर वान, तपाईँले के बुझ्नु पर्यो भने एडम स्मिथको भनाइ अनुसार इकोनोमिक्स भनेको वेल्थको मात्रै डिफिनेसन हो, उनले अरूको कुरा गरेका छैनन्, जस्ट वेल्थका मात्रै कुरा गरेका छन्। स्पेसली केमा फोकस भएको छन्, वेल्थ। जतिखेर पनि वेल्थको बारेमा फोकस भएको कारणले गर्दाखेरि, धनको लागि नै उनले डिफाइन गरेको कारणले गर्दाखेरि नै यो डिफिनेसनलाई के भन्यो, वेल्थ डिफिनेसन भन्यो है। र यसको एउटा विशेषता के हुन गयो, स्टडी अफ वेल्थ ओन्ली। अर्को के छ भने सेकेन्डरी प्लेस टु द स्टडी अफ मेन। अब के हुन्छ भने एउटा मेन ह्युमन बिङ भयो, मान्छे भयो होइन, अब ह्युमन बिङलाई चाहिँ दोस्रो दर्जामा राखेका छन् भने पहिलो दर्जामा के राखेका छन्, वेल्थ, धन सम्पत्तिलाई राखेका छन्। इकोनोमिक्सलाई एक्सप्लेन गर्दाखेरि मान्छेलाई चाहिँ दोस्रो स्टेपमा होइन, र त्योभन्दा पनि पहिलो चरणमा चाहिँ कसलाई एक्सप्लेन राखेका छन्, कसलाई ठाउँमा, कसलाई चाहिँ अगाडि राखेका छन् भन्दाखेरि वेल्थलाई अगाडि राखेका छन्, र मान्छेलाई, ह्युमन बिङ्सलाई चाहिँ सेकेन्डरी प्लेस अर्थात् सेकेन्ड प्लेसमा राखेका छन्। अब ह्युमन बिङको कुरा गर्दाखेरि चाहिँ उनले कस्तो मान्छेको कुरा गरेका छन् भन्दाखेरि स्टडी अफ इकोनोमिक म्यान है। एडम स्मिथले चाहिँ मान्छेको त कुरा गरे, ह्युमन बिङ्सको त कुरा गरे, तर कस्तो ह्युमन बिङ्स, कस्तो मान्छेको कुरा गरे भने इकोनोमिक म्यानको कुरा गरेका छन्। अब इकोनोमिक म्यान भनेको चाहिँ त्यस्तो मान्छे, त्यस्तो ह्युमन बिङ्स होइन जो चाहिँ खालि वेल्थको पछाडि दौडिन्छ, धन आर्जन गर्न मात्रै लागि पर्छ भने त्यस्तो मान्छेलाई हामी के भन्छौँ, इकोनोमिक म्यान भन्छौँ। तर वास्तवमा के इकोनोमिक म्यान हुन्छन् त, प्योर इकोनोमिक म्यान हुन्छन् त, सबै मान्छेलाई धन मात्रैले पुग्दैन कि, धन त चाहिएला तर धनले मात्रै मान्छेलाई पुग्दैन, धन बाहेक अरू विभिन्न कुराहरू छन् जुन चाहिँ मान्छेको लाइफमा कम्पलसरी छ, म्यान्डेटरी छ। र उनले चाहिँ यहाँ कुन मान्छेको कुरा गरेका छन्, इकोनोमिक म्यान, इकोनोमिक म्यान भनेको त्यस्तो मान्छे जो चाहिँ खालि धनको पछाडि मात्रै दौडिन्छ, धनलाई कसरी आर्जन गर्ने, वेल्थलाई कसरी एक्युमुलेट गर्ने हो त्यो बारे मात्रै सोच्छ, त्यो बारे मात्रै उसले आफ्नो एक्टिभिटिज अगाडि बढाउँछ भने उसलाई हामी के भन्छौँ, इकोनोमिक म्यान भन्छौँ। र वेल्थलाई पनि डिफाइन गर्दाखेरि उनले कस्तो खालको वेल्थलाई डिफाइन गरेका छन्, मेटेरियल वेल्थ है। अब उनले नन मेटेरियल वेल्थलाई डिफाइन गरेकै छैन, जस्ट मेटेरियल वेल्थलाई डिफाइन गरेका छन्। मेटेरियल वेल्थ भनेको टेन्जिबल वेल्थ, जुन चाहिँ हामीले नर्मली देखिरहेका हुन्छौँ, जुन चाहिँ हामीले पे गरेर लिनुपर्ने हुन्छ, किनेर लिनुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ हो, त्यसलाई हामी नर्मली के भन्न सक्छौँ, मेटेरियल वेल्थ भनेर बुझ्न सक्छौँ। र उनले चाहिँ वेल्थ भनेको जस्ट मेटेरियल वेल्थ मात्रै हो भनेर एक्सप्लेन गरेका छन्, तर वास्तवमा यो होइन। किन होइन भन्दाखेरि यहाँ मेटेरियल बाहेक नन मेटेरियल वेल्थहरू पनि छन्, जस्तो यो हावा, हावाबाट नि हामीले एयर इनर्जी धेरै निकाल्न सक्छौँ, त्यसै गरी हामीले यो जुन सनलाइट पाइरहेका छौँ यो पनि एउटा काइन्ड अफ इनर्जी हो, यसलाई पनि हामीले एउटा इकोनोमिक्समा ठुलो योगदान दिन सक्छौँ। भनेपछि जुन त्यो फ्रीमा पाइरहेका फ्री गुड्स एन्ड सर्भिसेसहरू छन्, नेचरबाट पाएका कुराहरू हो, ती कुराहरूलाई उसले समावेश गरेका छन्,
त्यसै गरी उनले गुड्सहरूलाई त बुझाउँछ, मेटेरियल वेल्थले गुड्सलाई बुझाउँछ, तर सर्भिसलाई बुझाउन सक्दैन, किनभने सर्भिस त देखिँदैन। टिचरले पढाउने जुन टिचरले जस्तो एउटा क्लासमा गएर पढाउनु भयो भने टिचरले कुनै गुड्स दिँदैन, टिचरले पढाउने हो, आफ्नो नलेज स्किल्सलाई सेयर गर्ने हो, त्यो चाहिँ सर्भिस हुन गयो हो। भनेपछि ती सर्भिसहरू पनि देखिँदैन हो, र त्यस्ता नन मेटेरियल वेल्थहरू चाहिँ यो एडम स्मिथको डिफिनेसनमा समावेश गरिएको छैन। र लास्टमा एउटा फिचर्स अथवा क्यारेक्टरिस्टिक्स छ, इन्भेस्टिगेसन अफ द कजेस अफ वेल्थ। अब एडम स्मिथले चाहिँ यो डिफिनेसनमा अथवा यो बुकमा चाहिँ उनले के भनेका छन् अथवा के बारेमा फोकस छन् भन्दाखेरि, इन्भेस्टिगेसन अफ द कजेस अफ वेल्थ, वेल्थको कजेसहरू के के छ, वेल्थ कहाँ कहाँ जम्मा गर्न सकिन्छ, कहाँ कहाँबाट कमाउन सकिन्छ, कहाँ कहाँबाट जुटाउन सकिन्छ, हो यस्ता कजेसहरूको बारेमा चाहिँ इन्भेस्टिगेसन गरेका छन्। र इकोनोमिक्स भनेको यसैको इन्भेस्टिगेसन हो पनि भनेर उनले व्याख्या गरेका छन्। अब कुरा गरौँ क्रिटिसिजम, क्रिटिसिजम भनेको आलोचना। एडम स्मिथले जुन यो वेल्थ डिफिनेसन दिएका छन् यसलाई आलोचना गरौँ है, के के कुरा चाहिँ मिल्दैन, ए यो कहाँ हुन्छ, यस्तो त गलत भने भनेर अब हामी के गर्छौँ, क्रिटिसाइज गर्छौँ है। क्रिटिसाइज गर्दाखेरि हामी यहाँ चारवटा पोइन्ट राखेका छौँ। पहिला सुरु के भन्यो भन्दाखेरि, टु मच इम्पोर्टेन्स टु वेल्थ। जुन यो एडम स्मिथले आफ्नो बुकमा 1776 पब्लिस गरेको बुकमा जुन वेल्थ डिफिनेसन दिएका छन्, यो डिफिनेसनमा चाहिँ उनले वेल्थलाई धेरै नै इम्पोर्टेन्स दिएका छन् कि अनड्यू इम्पोर्टेन्स दिएका छन्, एकदम चाहिने भन्दा बढी इम्पोर्टेन्स वेल्थलाई दिएका छन् भनेर अब हामी के गर्न सक्छौँ, पहिलो नम्बरमा आलोचना गर्न सक्छौँ। अब अर्को पोइन्ट छ, अनरियलिस्टिक कन्सेप्ट अफ इकोनोमिक म्यान। अघि भर्खर हामीले पढ्यो इकोनोमिक म्यान भनेको त्यस्तो मान्छे जो चाहिँ खालि पनि जहिले पनि धन आर्जन गर्न मात्रै लागि पर्छ, उसको लाइफमा पैसा अथवा धन कसरी कमाउने, कसरी आर्जन गर्ने भन्ने मात्र उसले सोध्छ भने त्यो मान्छेलाई हामी के भन्छौँ, इकोनोमिक म्यान भन्छौँ। तर वास्तवमा रियल लाइफमा प्योर इकोनोमिक म्यान भेट्न गाह्रो छ, किनभने मान्छेलाई सम्पत्तिले मात्रै पुग्दैन, मान्छेलाई लभ, रेस्पेक्ट, यी विभिन्न कुराहरू उसलाई चाहिन्छ है। त्यही भएर यो जुन इकोनोमिक म्यानको कन्सेप्ट छ यो अनरियलिस्टिक छ है। त्यसै गरी अब थर्डमा हामीले के भन्न सक्छौँ, न्यारो मिनिङ अफ वेल्थ। अब वेल्थको लागि वेल्थलाई डिफाइन त गरे, अहिले भर्खर हामीले के कुरा गर्यौँ, वेल्थ भनेको चाहिँ मेटेरियल वेल्थको मात्रै कुरा गरेका छन् भन्यो नि, तर वास्तवमा नन मेटेरियल वेल्थहरू पनि हुन्छन्, सर्भिसेसहरू पनि हुन्छन्, गुड्सको अलावा सर्भिसेसहरू पनि हुन्छन्, नेचरले दिएका फ्री जुन गिफ्टहरू छ, गिफ्ट अफ नेचरहरू छ, ती कुराहरू पनि ती कुराहरूले पनि इकोनोमिक्समा ठुलो कन्ट्रिब्युसन गरेका हुन्छन्। भनेपछि ती कुराहरूलाई समावेश गरेको छैन, तसर्थ उनको डिफिनेसन हामी के भन्छौँ, न्यारो मिनिङ अफ वेल्थ दिएका छन्, अथवा वेल्थको मिनिङ चाहिँ एकदम न्यारो छ, जुन एडम स्मिथले दिएका छन् यो एकदमै न्यारो छ, साँगुरो छ भनेर हामीले क्रिटिसाइज गर्न सक्छौँ है। र फाइनली हामी के भन्न सक्छौँ, ह्युमन बिङ्स वेलफेयर इज मिसिङ। अब ह्युमन बिङ्सको, मानवताको, मान्छेको है वेलफेयरहरू मिसिङ गरेको छ, जस्तो मान्छेको स्ट्यान्डर्ड अफ लिभिङ होइन, सोसल रेस्पोन्सिबिलिटी, सोसाइटीमा पाउने रेस्पेक्टहरू, यी कुराहरू सबै के छ, मिसिङ गरिएको छ। जस्ट धनको लागि मात्रै उनले फोकस गरेका छन्, धनलाई मात्रै राखेर उनले डिफाइन गरेका छन्, तर ह्युमन बिङको वेलफेयरलाई चाहिँ उनले कहीँ कतै समावेश गरेका छैनन्।